विगत केही दिन अगाडि फोहोरको गाडी जाँदा जाँदै रोकिएको, त्यहाँ तोडफोड भएको, हाम्रो जेसिबी एक्सकाभेटर बुलडोजरहरू पनि तोडफोड भएको सम्बन्धमा हिजो सहरी विकास मन्त्रालयमा पनि यो सम्बन्धी बैठक थियो। काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय, धुनी मेसी नगरपालिका, कोकनी नगरपालिका गाउँपालिकासँग बैठक पनि बसेको थियौँ। हामीले त्यसमा सेक्युरिटी इस्यु भयो, हामीले हाम्रो राखिएका गाडीहरू, हाम्रो राखिएका मसिनेरीहरू राति 9 बजेको बेलामा तोडफोड भएको थियो। त्यो 9 बजेको बेलामा हाम्रो महानगरपालिकाबाट पनि कर्मचारी त्यहाँनिर नभएको, राति भएको भएर, र त्यही सम्बन्धी चाहिँ हाम्रा मसिनहरू चाहिँ तोडफोड भएर, त्यो मसिन लगभग 2-3 वटा एक्सकाभेटर र 2 वटा जस्तो बुलडोजर चाहिन्छ त्यहाँ फोहोर व्यवस्थापन गर्नलाई, फोहोरलाई ट्रकहरूबाट खसालिसकेर त्यसलाई रोल गरेर माथि क्यापिङ गर्नलाई जुन मसिनरी चाहिन्छ त्यो मसिनरीहरू बिग्रियो, र त्यो मसिनरीमध्ये पनि बुलडोजर चाहिँ एकदमै रेयर रहेछ, एकदमै भाडामा लिन खोज्दा पनि तुरुन्तै नपाइँदो रहेछ। सडक विभागसँग पनि माग्यौँ हामीले, अरू विभिन्न मन्त्रालय र विभिन्न प्राइभेट कम्पनीहरूसँग माग्दा पनि ड्राइभर चाहिँ आज बल्ल त्यसको चालक, त्यो बुलडोजरको चालक चाहिँ बाहिरबाट ल्याएर अनि हाम्रो पनि मसिनरी बन्ने भएर त्यसमा चाहिँ समस्या देखियो। त्यो मसिन बिना चाहिँ फोहोर सिधै त्यहाँ फाल्न नसकिँदो रहेछ, त्यसले गर्दा चाहिँ हिजो फोहोर गएन, हिजो र अस्ति गएन। त्योभन्दा अगाडि दैनिक रूपमा 250, 200, कहिले 300सम्म पनि गएको छ, फोहोर बिस्तारै जाँदै थियो, र त्यो 200-300 जाँदा पनि फोहोर पुरै नउठेको कारण चाहिँ त्यो सिस्डोलको 200 मिटरको ट्र्याक चाहिँ त्यहाँ बन्दैछ, त्यो ट्र्याक चाहिँ फोहोरमाथि नै बन्दैछ, फोहोरमाथि ग्याबियन वाल, ढुङ्गाको ग्याबियन वाल लगाएर बनाउँदैछ, जसको चाहिँ बिचमा हामीले 1 हप्ता फोहोर रोक्दैछौँ। उहाँ सहरी विकास मन्त्रालय लगायत त्यो प्रोजेक्टबाट हामीलाई अनुरोध भयो, काठमाडौँ महानगरपालिका लगायत अरू नगरपालिकाहरूले फोहोर चाहिँ 1 हप्ता दिन बाहिर नफालिदिनु, हामीलाई बाटो बनाउन अप्ठ्यारो भयो भन्नुभयो। त्यसको लागि हामीले 7 दिन होइन 8 दिन फोहोर रोक्यौँ, र पनि बाटो चाहिँ पुरै कम्प्लिटली बनेन। किन बनेन भन्दाखेरि त्यहाँ कन्टिन्युसली बर्खा पनि भएको र त्यो फोहोरमाथि नै बनेको बाटो भाँसी नै जाने भएको भएर चाहिँ त्यो बनाउन पनि गाह्रो हुँदो रहेछ। हामी पनि, हाम्रो टिम पनि गएको थियौँ, म आफै पनि गएको थिएँ त्यो ठाउँमा, हेर्दाखेरि बाटो बनाउन गाह्रो नै रहेछ त्यो ठाउँमा। अब चाहिँ सहरी विकास मन्त्रालयले 10 दिनभित्र त्यो बाटो कम्प्लिट हुन्छ र पनि 1-way सिस्टम चाहिँ चलाउन सकिन्छ, 200सम्मको टिपर ट्रकहरू चाहिँ जान सक्छ बुलडोजर भएदेखि। आजदेखि बुलडोजरको व्यवस्था भएको छ भन्नुपर्छ, भोलिदेखि चाहिँ फोहोर लान सकिन्छ भन्ने कुरा भएको छ हिजोको बैठकमा। मैले सुनेअनुसार चाहिँ त्यहाँ फोहोर चाहिँ कुनै हालतमा चाहिँ अहिले चाहिँ फोहोर फाल्न दिँदैन रे, त्यो जुन चाहिँ बलामीहरू र अरू चाहिँ ग्रुप चाहिँ त्यहाँ चाहिँ सक्यो भने उनीहरूले सघाउँछ, म नभए हामी सघाउँछौँ भने, त्यस्तो नै चाहिँ आक्रोशमा आइरहेको छ त्यहाँ। मेरो साहबले त थाहा होला, 16 वटा चाहिँ गाडी पनि तोडफोड भएछ, मान्छे भएको भए मान्छे नै मर्थ्यो होला त्यहाँ, होइन? अब उनीहरूले चाहिँ जबसम्म चाहिँ हामीलाई त्यो क्षतिपूर्ति र त्यो जुन चाहिँ त्यो हान्ने मान्छेहरूलाई चाहिँ नसमातेसम्म चाहिँ हामी चाहिँ कुनै हालतमा सहमतिमा नजाने भनेर चाहिँ लागिरहेको छ, त्यो चाहिँ कुन चाहिँ कारवाही चाहिँ हुनैपर्छ भनेर लागिरहेको छ। यस सम्बन्धी कारवाहीको लागि हामीले आज नै चिठी गृह मन्त्रालय लगायत 3 जिल्ला प्रशासन कार्यालय काठमाडौँ, धादिङ र नुवाकोटलाई चिठी पनि गरेका छौँ। विगतका दिनहरूमा पनि तोडफोड हुँदाखेरि मुद्दाको लागि नजाने प्र्याक्टिस भएर होला, यसपालि चाहिँ हामी मुद्दामा जानुपर्छ, मान्छेहरूलाई कारवाही हुनुपर्छ, कारवाही भएन भने यो अराजकता एकदमै बढी हुन्छ भनेर पठाएको पनि छौँ। हिजै मात्रै पनि जिएमएनटिजीसँग बिहान 2 घन्टा र सहरी विकास मन्त्रालयमा लगभग 2.5 घन्टा बैठक बसेर यो सम्बन्धी कुरा गरेका थियौँ। यो चाहिँ फोहोर व्यवस्थापन भनेको इमर्जेन्सी सर्भिस हो, यो फोहोरको गाडी रोक्नु भनेको चाहिँ एम्बुलेन्स रोके जस्तै सम्झौता भए अनुरूप काठमाडौँ महानगरपालिकाले आफ्नो काम गर्दै आएको छ। त्यहाँ क्यापिङदेखि लिएर औषधि छर्नेदेखि लिएर सिस्टमको पोस्ट क्लोजर गर्दा गर्दै बर्खाले गर्दाखेरि पुरै कम्प्लिटली पूर्ण रूपमा पोस्ट क्लोजर गर्न नसकेको भएर चाहिँ हामीले बर्खालाई कुर्नुपर्ने देखियो, त्यहाँ बर्खालाई कुर्नुपर्ने पोस्ट क्लोजरमा पनि देखियो, बाटोमा पनि देखियो, विभिन्न कुराहरू छन्। त्यहाँनिर फेरि सहरी विकास मन्त्रालयको ठेक्कामा एउटा सिस्टमको बाटो बन्दैछ र माथिपट्टि सडक डिभिजनको ठेक्कामा अर्को 3 पिप्ले बालाजुको बाटो बन्दैछ, अनि काठमाडौँ महानगरपालिका चाहिँ म्यानेजमेन्ट पार्टमा छ यहाँनिर, त्यहाँनिर जिल्ला पनि अर्को नुवाकोट र धादिङ हाम्रो मान्न परेको भएर हामीले गृह मन्त्रालयसँगै अथवा अरू कुनै सहरी विकास मन्त्रालयसँगै उहाँहरूसँग सहकार्य गराएर काम गर्नुपर्ने हुन्छ। हाम्रो डिरेक्ट अथोरिटी सबै कुरामा नभएको भएर विभिन्न निकायहरूसँग सहकार्य गर्नु परेको भएर चाहिँ यसमा ढिलासुस्ती जस्तो देखिन्छ, र यो ढिलासुस्ती
चुनावभन्दा तिन चार महिना अगाडिदेखि नै फोर्न उठेको र अहिले पनि रेगुलरली जान नसकेको चाहिँ त्यो बाटोले नै गर्दा हो। बाटोको समस्या चाहिँ मूल समस्या जस्तो देखियो, जुन चाहिँ दस दिनभित्र उहाँहरूले क्लियर गरिदिन्छु भन्नुभएको छ। त्यो त ठिकै छ अभिनय साहब, अब भोलि र पर्सि जात्रा भयो, अब ठाउँ ठाउँमा फोहोर चाहिँ एकदमै समस्या छ। अब भोलि र पर्सिको लागि यो तत्काल आज भोलि नै राति राति नै त्यो फोहोर चाहिँ उठाउनु पर्ने भयो, त्यो कसरी उठाउने त्यस विषयमा चाहिँ अहिले चाहिँ छलफल गर्यो। यस सम्बन्धी पहिला पनि कुरा भएको र हामीले यातायात व्यवसायी सङ्घहरूसँग पनि कुरा गरेका थियौँ। यो ट्रक टिपर उहाँहरूले प्रतिबद्धता के दिनुभएको छ भन्दाखेरि डिजेलको पैसा र चालकको भत्ता अथवा डिजेलको पैसा मात्रै भए पनि दियो भने चाहिँ उहाँहरूले पनि सहयोग गरेर आफ्नो ट्रिपरहरू निर्णय भइसकेको छ, ट्रिपरहरू दिएर अहिले टेकुमा भएको पनि क्लियर गर्ने र तत्कालै कतिवटा लान सकिन्छ। त्यो बाटोले गर्दाखेरि दैनिक 200-300 कुनै दिन चाहिँ बेलुकैसम्म गर्दाखेरि 300 पनि गएको छ, त्यसरी भोलिदेखि फोहोर चाहिँ उठ्ने भन्ने कुरो भएको छ। ठिक छ, त्यो भोलिदेखि उठ्यो भने मैले भन्नु लाग्छ जुन यो बाटोमा भएको छ नि, जुन कोड एरियामा भोलिदेखि त गाडी यात्रा सुरु भयो, जानै पनि कसै कसैले भोलि राज्यक्रम मनाउँछ, कसैले पर्सि मनाउँछ, त्यो टाइममा त जुन कोड एरियामा भयो त्यो त फोहोर उठाउन सकेन भने त महानगरपालिकाले त सबै जनताले नै गाली गर्ने भयो नि। त्यस भएर मेरो रिक्वेस्ट विशेष अनुरोध के भने भरे नि राति भए पनि हामी पनि खट्नु पऱ्यो, खटौँला र यो जुन कोड एरियामा चाहिँ जुन चाहिँ जनता चाहिँ जुन चाहिँ यो गाई जात्रा हुने त्यो ठाउँ चाहिँ क्लियर गर्नु पऱ्यो भने जुन चाहिँ यो अब भनौँ अब यो त्यो फोहोर त अब सबै सघाउने भनेको त अब भन्नै मात्रै हो, त्यहाँ त हजारौँ हजार दिन भइसक्यो, नभए त यहाँलाई पनि थाहा होला। त्यसलाई चाहिँ अब चाहिँ 2-4 दिन पख भने पनि ठिकै छ, तर जुन चाहिँ यो कोड एरियामा जुन बाटोमा फ्याँकिरहेको त्यसलाई चाहिँ तत्काल यो भोलि नै भन्नु भएन, यो आजै अहिले नै गर्नुपर्ने अवस्था आएको थियो, किनभने जात्रा त भोलि भइसक्यो। यो भयो भने समग्र हामी वडा बडेसिजीहरूलाई सबैलाई यो एकदम यो तिमीलाई सबैले जनताले गाली गर्ने भयो, त्यस भएर त्यसमा पनि हामीले पनि के भन्नुहोस् हामी के गर्नुपर्छ, हामी पनि गर्ने पक्षमा छौँ, तर कसरी म्यानेज गर्ने त्यसलाई चाहिँ के सिरियसली सबैले अलिकति सिरियसली यो चाहिँ लगाइदियो भनौँ, मेरो विशेष अनुरोध। हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले र सहभागी र परिपत्र गर्ने अनि यहाँ मिटिङ बोलाउने यो गाइदा त गर्नु खोज्नु भएको कि के हो, एउटा पहिलो है। अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त, हाम्रो फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले, कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामीलाई जानकारी दिनु पर्दैन, खोइ त्यस्तो हामीलाई हुँदैन, यहाँको एजेन्डा यस्तो गलत कुरा नहुन्छ है मेयर साहब। तपाईँहरूले नगरको प्रमुख भएर प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ, तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ, यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो, प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने, यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्, यो चाहियो एउटा कुरा। अर्को कुरा, यो सबै कुराहरू आवश्यक छ तर तत्र समिति हो, म्याद थप्ने ए म एकछिन म राख्छु, तपाईँ यो पदार्थ समिति हो भने ठिक छ, मानव तत्रसँग बसौँ, नभए कुनै विभागले चाहिँ प्रमुख संयोजकहरूसँग परिपथ केही सफल नगरिकन म्याद थप्ने गरी चाहिँ यो प्रशासन चलाउनु खोज्नु गलत हो मेरो विचार मात्रै, एजेन्डा जाँदैन, म एजेन्डा त म जानेवालै छैन, एजेन्डा आज एउटा मात्रै फोहोरको हुनुपर्छ, कार्यदलले के गरेर यहाँ हामीलाई जानकारी चाहियो, कार्यदलले के गरिरहेछ र तपाईँले फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ, यहाँबाट 500 हुनुभएको छ के सा विधिको शासन भयो त, फोहोर सेग्रिगेसन गरेर कहाँ लाने, चुसोल लाने सबै, के हो नीति, 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन दिनुलाई चाहिँ सहुलियत दिनुभएको छ, कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो। अर्को प्लास्टिक ब्याम्पिङको जस्ता के कुराहरू छ, आजसम्म हामीलाई कुनै जानकारी छैन, तपाईँले प्लास्टिकको सत्ता ब्याग बाँड्ने भने बजेट छुट्नु भएको छ, यो के अर्को वर्षको नगर सभाबाट पारित गर्ने, त्यस्तै उत्तर आयाम विभागबाट मैले फोन गर्दा त नीतिगत कुरा, कुनै 12 विभाग गठन गरेको के अर्थ भयो, खोइ बैठक बसेको सम्म प्रगति पनि आउनु पऱ्यो, यो चाहिँ कर्मचारीले स्कुल खोले एजेन्डाबाट यहाँ ल्याउनु भयो र त्यही हो नियमावली, त्यही कार्यविधि नै हो, मलाई धोका लागेको छ गाई जात्राको अगाडि गाई जात्रा नगर्नु प्रमुखज्यू, है गाई जात्रा नै देखाउने परम्परा हुने ठिकै छ, यो नभए मलाई आशुभागेर गएँ यहाँ फेरि आएँ, एउटा कुरा। अर्को कुरा, फोहोर कार्यदलको के भएको प्रगति आज मलाई हामीलाई चाहियो, डिटेल चाहियो भोलिको जात्राको लागि,
भनेर के गर्ने प्लान अहिले चाहियो? नागभर त्यो उठाएर कहाँ लाने हो? त्यो ठाउँ चाहियो, त्यसको लागि ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नु भएको कि मलाई खोज्नु भयो? सल्लाह दिन खोज्नु भयो भने भन्नु पर्यो यो ठाउँमा हाल्नु पर्यो। हाम्रो कोर एरियामा सल्लाह दिनको लागि हाम्रो कोर एरियामा त्यस्तो फोहोर राख्ने ठाउँ नै छैन, नभएपछि मैले तपाईँसँगै सहयोग माग्नु पर्यो।